यहाँहरूको चाहनालाई चाहिँ अग्रसर रूपमा लिएर मैले क्रमशः अभ्यासकै क्रमले लगेको छु। यो गर्दै गर्दा हामी भोलि भविष्यमा यहाँहरूले यसलाई चाहिँ म अगाडि लान्छु, पढ्छु, अझ बुझ्न चाहन्छु भन्दै जानुभयो भने क्रमशः एउटा चाहिँ जुन कोर्स फर्मेट जस्तो पनि हुन्छ त्यस अन्तर्गत जाँदाखेरि यो हेर्दै गरेपछि त्यहाँनिर सजिलो हुन्छ। अब यसमा चाहिँ के छ त भन्दा अब वर्तमान काल र त्यसलाई चाहिँ भविष्यमा कसरी चाहिँ प्रयोग गरिनेछ भविष्यकालमा भन्ने उदाहरणहरू दिएको छ। जस्तो हामीले यहाँ उदाहरण भनेर दिएको छ, अहम पाठम पठामि भनेको वर्तमान कालमा भयो हो, म पाठ पढ्छु। अब यसलाई चाहिँ नि अहम पाठम पठिष्यामि, म पाठ पढ्नेछु, यो भविष्यकालमा हो। अब यसलाई चाहिँ भविष्यकालमा चाहिँ नि कसरी प्रयोग गरिन्छ त हो, ती शब्दहरूको अभ्यास चाहिँ क्रमिक रूपमा हामीले जाउँ। अब यहाँ नम्बर के अरे क्रमिक रूपले क्रम सङ्ख्याको हिसाबले लगेको छ। यसमा चाहिँ नि पहिलो त हामीलाई थाहा भइहाल्यो, अहम पाठम पठामि को भविष्यकालमा चाहिँ नि अहम पाठम पठिष्यामि, फ्युचरमा चाहिँ अहम पाठम पठिष्यामि हुन्छ हो। अब त्यसै गरी एक नम्बरमा हेरौँ हामी, अहम यो चाहिँ गृहम लेखेको हो है, यो अलिकति यो टाइपिङ मिस्टेक भएको छ। अहम गृहम गच्छामि हो। अब यहाँ चाहिँ पठ धातुको पठामी भएको थियो, सुरुमा चाहिँ पठिष्यामि हो। यो चाहिँ अहम गृहम, म घर, गच्छामि भनेको जान्छु, जान्छुलाई अब जानेछु भन्नलाई चाहिँ अहम गृहम गमिष्यामि हो, गमिष्यामि हुन्छ। अब गम धातुबाट जानु, गम धातु हुन्छ यो, गम धातुबाट जानु भन्ने बुझिन्छ, जसको चाहिँ गच्छति गच्छन्त गच्छन्ति, गच्छसि गच्छथ गच्छथ, गच्छामि गच्छाव गच्छाव, यसरी रूप चल्छ। त्यो हामी क्रमशः पछि चाहिँ नि सम्भव भएमा हामी हेर्दै जान्छौँ। सबै यो चाहिँ तयार गरिसकेको छु मैले। र त्यसलाई चाहिँ अब हामीले अहम गृहम गच्छामि, म गृहम जान्छु, म घर जान्छु भन्दै गर्दा अहम गृहम गमिष्यामि, भविष्यमा म घर जान्छु भन्ने अर्थमा भयो हो। अथवा म त्वम कदा गमिष्यसि हो, तिमी कति बेला जान्छौ हो, कहाँ जानेछौ, तिमी कति बेला जानेछौ भनेर कसै गमिष्यसि, त्वम कदा गमिष्यसि भनेर सोध्यो भने अहम पश्चात गमिष्यामि हो, अहम गृहम पश्चात गमिष्यामि, म घर पछि जानेछु, तिमी अहिले जाऊ म पछि जान्छु भन्ने अर्थमा चाहिँ यसरी प्रयोग गर्न सकिन्छ। अहम, अब 2 नम्बरमा जाउँ, अहम रामायणम पठामि, त्वम किम पठसि हो, तिमी के पढ्छौ, अहम रामायणम पठामि, म रामायण पढ्छु हो, अहम रामायणम पठिष्यामि हो। यसरी चाहिँ भविष्यमा चाहिँ पठ धातु हो, यो पठ धातुको अर्थ चाहिँ पढ्नु हो, जसको अर्थ पठामीलाई पठिष्यामि, म पढ्नेछु भन्ने अर्थमा चाहिँ अहम रामायणम पठिष्यामि हो। सह उसले रामायण, सह रामायणम पठति, उसले रामायण पढ्छ भन्ने केसमा चाहिँ सह रामायणम पठिष्यति हो, उसले पढ्नेछ भन्ने अर्थमा चाहिँ यसरी प्रयोग गरिन्छ। अहम पठिष्यामि हो भन्ने अर्थमा चाहिँ हामीले यो प्रयोग गर्न सक्छौँ। अर्को छ 3 नम्बरमा, अहम लोकयानतः न पतामि हो, म लोकयानतः भनेको बस है, हामी बसमा चढ्छौँ नि, लोकयान भनेको बस है। अहम लोकयानतः न पतामि, म बसबाट नखसौँ हो, खस्दिन, अथवा चाहिँ म बसबाट खस्दिन, न पतामि हो। पत धातुबाट चाहिँ पतति पतत पतन्ति, पतसि पतथ पतथ, पतामि पताव पताम, यसरी चल्छ है। अहम लोकयानतः पतामि भन्यो भने म बसबाट खस्छु भन्ने हुन्छ। अहम लोकयानतः न पतामि भनेको चाहिँ म खस्दिन। अब यसलाई चाहिँ भविष्यकालमा प्रयोग गर्नु पर्यो भने अहम लोकयानतः न पतिष्यामि, म खस्ने छैन हो, म बसबाट खस्ने छैन हो। यसरी चाहिँ नि
के अरे पतामीको पतिस्यामी हो। अब 4 नम्बरमा जाउँ। अहम सायङ्काले क्रीडामी। म सायङ्काले भनेको साँझ पख क्रीडामी खेल्छु हो। म साँझ पख खेल्छु। तुम कदा खेलसी हो, तिमी कति बेला खेल्छौ। अहम सायङ्काले क्रीडामी हो। अहम सायङ्काले क्रीडामी, अथवा यसलाई चाहिँ खिलती पनि भन्न सकिन्छ हो। तुम कदा खिलती, खेल धातु पनि प्रयोग गरिन्छ हो। खिलती, खिलत, खिलन्ती यसरी नै प्रयोग गरिन्छ। अथवा क्रीडती, क्रीडत, क्रीडन्ती, क्रीडसी, क्रीडत, क्रीडत, क्रीडामी, क्रीडाव, क्रीडामा। अब यो चाहिँ के अरे डुक्रियाकरणै भन्ने धातु छ। डुक्रियाबाट क्री धातु, डुक्रियाबाट क्री धातु बनाइन्छ। त्यसलाई चाहिँ क्री भनेको गर्नु हो, काम गर्नु। त्यसलाई चाहिँ हामीले क्रीडामी खेल्छु अथवा गर्छु भन्ने प्रसङ्गमा प्रयोग गरिन्छ हो। अहम सायङ्काले क्रीडयिष्यामि हो। यसको चाहिँ क्रीडयिष्यामि हुन्छ, खेल्नेछु म सायङ्काले। अहम मध्याह्नकाले एव क्रीडयिष्यामि, परन्तु सायङ्काले न क्रीडयिष्यामि हो। म सायङ्कालमा खेल्ने छैन, म मध्याह्नकालमा खेल्नेछु। यसरी चाहिँ हामीले प्रयोग गर्न सकिन्छ क्रीडामी खेल्नुलाई हो। अर्को छ 5 नम्बरमा अहम सद्विचारम वदामि। अब अहम म सद्विचार भनेको राम्रो विचार हो, राम्रो कुरा। वदामि भनेको बोल्छु। वदामि भनेको बद धातु, बद भनेको बोल्नु। बद धातुबाट वदति, वदत, वदन्ति, वदसी, वदथ, वदथ, वदामि, वदाव, वदामः भनेर यसरी प्रयोग हुन्छ, जहाँ चाहिँ बद धातु भनेको बोल्नु। अहम सद्विचारम वदामीको वदिष्यामि हो, म बोल्नेछु। भविष्य अहम सद्विचारम वदिष्यामि हो भन्नेको मतलब अहिले चाहिँ झुटो बोले तर पछि चाहिँ सत्य बोल्नेछु भन्ने हिसाबले प्रयोग भन्ने त्यसरी भन्न सकिन्छ। अहम भविष्य सद्विचारम वदिष्यामि, म भविष्यमा राम्रो विचार बोल्छु। अथवा सत्यम वद भनेर हामीले भनेको छ नि हो। सत्यम वद धर्मम चर, अघि मैले भने नि है हो, यसै प्रसङ्गमा भन्न खोजेको। सत्यम वदिष्यामि, अहम भविष्य सत्यम वदिष्यामि, म भविष्यमा सत्य बोल्छु हो। यसरी चाहिँ बद धातुको चाहिँ प्रयोग गर्न सकिन्छ। अब अहम मध्यम न पिबामी हो। अहम म मध्यम भनेको चाहिँ नि मादक पदार्थ है, मद्यपान भनिन्छ नि हामीले नेपालीमा पनि प्रयोग हुन्छ। मध्यम भनेको मादक पदार्थ, कुनै चिज खाएर मात्ने चिज हो। मध्यम न पिबामी, म मात लाग्ने कुरा पिउँदिन। यो चाहिँ पिब धातु, पिब भनेको पिउनु। पिब धातुबाट पिबती, पिबत, पिबन्ती, पिबसी, पिबथ, पिबथ, पिबामी, पिबाव, पिबाम यसरी प्रयोग हुन्छ हो। पिबामी प्रयोग गर्यो। अहम पिबामी, स पिबती हो, तौ पिबत, ते पिबन्ती। यसरी हामीले हिजो स तौ तेको नि प्रयोग हेरेका थियौँ। यसैलाई चाहिँ त्यसरी पनि प्रयोग गर्न सक्यो हो। अहम मध्यम न पिब हो। अब यसको चाहिँ अहम मध्यम न पिबैष्यामि, म मध्य पिउनेवाला छैन भन्ने अर्थमा यसरी चाहिँ पिबैष्यामि भयो भविष्यकालमा। अर्को 7 नम्बरमा छ अहम काव्यम लिखामि, म काव्य लेख्छु। त्वम कदा काव्यम लिखसि, तिमी कहिले काव्य लेख्छौ। अहम आगामी दिने, आउँदा दिनहरूमा काव्यम लिखयिष्यामि हो, लेख्नेछु। अब यसरी चाहिँ नि प्रयोग हुन लेखयिष्यामि हो, यसरी चाहिँ प्रयोग हुने भयो। अर्को छ अहम आपणम प्रति स्युतम नयामी। अब यहाँ हेर्नुहोस् नयाँ शब्द आइरहेछ है। अहम आपणम भनेको बजार, आपण भन्छ बजारलाई। प्रति भनेको बजारतिर, प्रतिले तिर भन्ने जनायो। प्रतिको प्रयोग हामीले पहिल्यै गरिसकेको छ। प्रति स्युतम भनेको चाहिँ झोला है। स्युतम भनेको चाहिँ झोला, झोलालाई हामी स्युतम भनेको भन्छौँ। अहम आपणम प्रति स्युतम नयामी, म बजारतिर झोला बोकेर जान्छु अथवा झोला लैजान्छु भन्ने अर्थमा प्रयोग भयो हो। अब यसमा चाहिँ लैजाने छु भन्ने अर्थमा चाहिँ नयिष्यामि हो। अब नयाँ धातु भनेको चाहिँ लैजानु भन्ने बुझिन्छ, जसबाट चाहिँ नयति, नयत, नयन्ती, नयसी, नयथ, नयथ, नयामी, नयाव, नयाम यसरी चाहिँ
रूप चल्ने भयो यसको है। अब स नयति तौ नयत ते नयन्ती हो, यसरी चाहिँ प्रयोग भयो। अब नयति नयत नयन्ती नयसी हो, त्वम नयसी तिमी लान्छौ भन्ने अर्थमा चाहिँ हो। त्वम नयसी, त्वम आपणम प्रति सुतम नयसी तिमी बजारतिर झोला लान्छौ त भनेर सोध्न सक्यो हो। न अहम न नयिष्यामि हो, म लाने छैन हो, नयिष्यामि। अब नयामीलाई नयिष्यामि यसरी चाहिँ प्रयोग गर्न सक्यो। अहम इन्द्रजालम पश्यामि, म इन्द्रजाल हेर्छु हो। इन्द्रजाल भनेको चाहिँ एउटा जाल हो जुन चाहिँ स्वर्गलोकमा प्रयोग गरिन्थ्यो, भेष बदल्ने काम गरिन्थ्यो हो, अरूलाई झुक्क्याउनलाई। सम्मोहन विद्या पनि भन्छ, जसलाई सम्मोहन विद्या पनि भन्छ, एकले अर्कालाई चाहिँ बसमा पार्ने वशीकरण विद्या पनि भन्छन् यसलाई है, इन्द्रजाललाई। अहम इन्द्रजालम पश्यामि, म इन्द्रजाल हेर्छु हो। पश्यामि भनेको पश्य धातुबाट चाहिँ अब पश्यति पश्यत पश्यन्ति पश्यसि पश्यथ पश्यत पश्यामि पश्याव पश्याम अहम पश्यामि भयो नि है हो। यसरी चाहिँ हेर्नु अर्थमा चाहिँ यसरी प्रयोग हुन्छ। अब न पश्ययिष्यामि भन्ने भयो हो। अहम इन्द्रजालम न पश्ययिष्यामि हो, म इन्द्रजाल हेर्ने छैन हो, भविष्यमा पनि हेर्दिन, हेर्ने छैन भन्ने अर्थमा यसरी प्रयोग भयो। अर्को छ अहम संशयम पृच्छामि। संशयम भनेको शङ्का लागेको कुरा अथवा नबुझेका कुरा, अस्पष्ट भएका कुरालाई संशयम। मे संशयम छिन्दी भन्छ संस्कृतमा। मे भनेको मेरो, संशयम संशयलाई छिन्दी निराकरण गरिदिनु भन्ने अर्थमा है। मे संशयम छिन्दी यस्तो शब्दहरू वाक्यहरू पनि पाइन्छ। अहम संशयम पृच्छामि। अब पृच्छ धातु हो यो। पृच्छति पृच्छत पृच्छन्ति पृच्छसि पृच्छथ पृच्छत पृच्छामि पृच्छाव पृच्छाम यसरी चल्छ हो। त्यो भनेको चाहिँ सोध्नु भन्ने अर्थमा हो। अब पृच्छयिष्यामि हुने भयो भविष्यमा चाहिँ। अहम संशयम पृच्छयिष्यामि। अहम अद्य न पृच्छामि किन्तु मम पार्श्वे बहु समय नास्ति हो। अहिले म सोध्दिनँ किन्तु मम पार्श्वे मेरो पासमा बहु समय नास्ति धेरै समय छैन। अतः अहम यत जुन भविष्य पृच्छयिष्यामि जुन चाहिँ म भविष्यमा सोध्ने छु हो। यसरी चाहिँ प्रयोग हुन्छ पृच्छयिष्यामि है। अब अहम उत्तम अध्यापक भवामि हो। अब अहम उत्तम भनेको राम्रो जान्ने, अध्यापक भनेको पढाउने गुरु शिक्षक, भवामि हुन्छु, म उत्तम अध्यापक हुन्छु, म राम्रो पढाउने अध्यापक हुन्छु हो। अब यसको भू धातु हुन्छ यसको चाहिँ है। फेरि भवामीको चाहिँ भू धातु हुन्छ। फेरि भू भनेको चाहिँ हुनु, भूको अर्थ हुनु हो। अब भू धातुको चाहिँ भवती भनेर चल्छ यसरी। भवती भवतः भवन्ति भवसि भवतः भवथ भवामी र अहम भवामी म हुन्छु भने यसरी चाहिँ भवामी भवाव भवामः यसरी। वयम सर्वे उत्तम अध्यापक भवामः, हामी सबै उत्तम अध्यापक हौँ हो। यसरी चाहिँ प्रयोग गर्न सकिन्छ उत्तम अध्यापक। अथवा यसलाई चाहिँ अब भविष्यत कालमा प्रयोग गर्न चाहिँ अहम उत्तम प्राध्यापक भविष्यामि हो। अद्यतन पर्यन्तम अहम उत्तम अध्यापक नास्ति, अहिलेसम्म म उत्तम अध्यापक छैन, परन्तु भविष्य अहम उत्तम अध्यापक भविष्यामि, तर म भविष्यमा चाहिँ उत्तम अध्यापक हुनेछु। यसरी चाहिँ प्रयोग गर्न सकियो। अहम स्वः मिलामि हो, मिलामी म कुकुरसँग भेट्छु हो। स्व भनेको कुकुर। श्वान निन्द्रा तथैव छ, यहाँहरूले सुन्नुभयो होला हो। अब श्वान निन्द्रा तथैव छ भन्ने चाहिँ नि हाम्रो श्वान निन्द्रा भनेको विद्यार्थीको निन्द्रा चाहिँ कुकुर जस्तो हुनुपर्छ। कुकुर चाहिँ छिसिक्क अलिकति गऱ्यो भने जुरुक्कै उठेर भुक्न थाल्छ नि हो। राति 12 बजे होस् अथवा जतिखेरै होस् हो। यसरी चाहिँ नि स्व भनेको कुकुर। अहम स्व मिलामी म कुकुरलाई चाहिँ नि भेट्छु अथवा कुकुरसँग घुम्छु भन्ने अर्थमा प्रयोग हुने हो। अब यसको चाहिँ मिलयिष्यामि भन्ने अर्थमा मिल्नेछु, कुकुरसँग भेट्नेछु हो। अथवा कुकुरलाई चाहिँ नि
कुकुरलाई चाहिँ नि मिलाउने छु अथवा भेटाउने छु यस्तो अर्थमा प्रयोग हुने हो। अर्को छ 13 नम्बरमा अहम कोपः त्यजामि। अहम कोपः भनेको चाहिँ रिस हो। रिसलाई चाहिँ कोपः भन्छ हो। कोपात बहिर्गम्य पृष्ठ हो। रिसबाट बाहिर निस्केर सोध भन्न खोजेको। रिस आएर किन सोध्छौ हैन। कोपात बहिर्गम्य पृष्ठ, रिसबाट बाहिर आएर सोध भनेर चाहिँ यसरी भन्न सकिन्छ। अहम कोपः त्यजामि। अब यो त्यज धातुबाट आएको, त्यक धातु, त्यक अथवा त्यज जे भने पनि हुन्छ। अब त्यक धातुबाट आएको यसलाई चाहिँ छोड्ने अर्थमा हुन्छ। त्यजति त्यजत त्यजन्ति त्यजसी त्यजथ त्यजथ त्यजामि त्यजाव त्यजामः यसरी अहम कोपम त्यजामि हो। यो चाहिँ यसरी प्रयोग भयो। अब त्यजयिष्यामि भनेर चाहिँ प्रयोग हुन्छ। अब अहम कोपः त्यजयिष्यामि। एतत् समये मम बहु कोपः अस्ति। मेरो चाहिँ नि धेरै रिस उठेको छ मलाई। यति बेला एतत् काले यति बेला मम बहु कोपः मम आभ्यन्तरे बहु कोपः अस्ति। मेरो भित्र चाहिँ धेरै रिस छ। अतः अहम भविष्य कोपः त्यजयिष्यामि हो। म चाहिँ भविष्यमा यो रिसलाई चाहिँ छोड्ने छु हो, त्याग्ने छु भन्ने हजुर ठिक त ठिक भइरहेछ। थोरै अलिकति सुस्तरी जाम कि भन्ने कुरा आइरहेछ। अलिकति सुस्तरी, धेरै पनि हैन, फेरि अलिकति। ए ल ठिक छ हुन्छ है। अहम कोपः गाह्रो छ नि त हिजो अस्ति भन्दा। ए हजुर अहम कोपः हुन्छ गुरु हुन्छ। हुन्छ अहम कोपः त्यजयिष्यामि हो। म रिसलाई छोड्ने छु हो। यसरी चाहिँ अहम कोपः त्यजयिष्यामि, भविष्यमा चाहिँ म रिसलाई छोड्ने छु, यसरी चाहिँ प्रयोग गर्न सकियो। अर्को 14 नम्बरमा हेरौँ हामी। अहम पयो हिमम खादामि हो। अब पयो हिमम भनेको चाहिँ आइसक्रिम है। आइसक्रिमलाई चाहिँ पयो हिमम भन्छन्। अब अहिले त अब हामीलाई गर्मी महिना छ, आइसक्रिम अब संस्कृतमा म आइसक्रिम खान्छु भन्नु पर्यो भने अहम पयो हिमम खादामि हो। अब अहिले चाहिँ नि अब जाडो छ हो। अहम पयो हिमम न खादामि, म आइसक्रिम खान्न, तर गर्मी महिनामा खानेछु, अब पछि खान्छु भन्नु पर्यो, अब भविष्यमा खान्छु भन्नु पर्यो। अहम पयो हिमम खादयिष्यामि हो। यो चाहिँ खाद धातु हो। खाद धातुबाट चाहिँ खादति खादत खादन्ति खादसी खादथ खादथ खादामि खादाव खादाम अहम खादामि हो। यसरी प्रयोग भयो। अब खादयिष्यामि हुने हो, भविष्यमा चाहिँ म आइसक्रिम खानेछु हो। अस्मिन् काले अहम पयो हिमम न खादामि, किन्तु एतत् काल शीतकाल अस्ति। शीतकाल भनेको चिसो समय। एतत् काल शीतकाल अस्ति, यो समय चाहिँ शीतकालको समय छ। अतः अहम पयो हिमम भविष्य खादयिष्यामि हो। म भविष्यमा खानेछु, अथवा पयो हिमम खादयिष्यामि, म खानेछु, पछि खानेछु भन्ने अर्थमा यसरी प्रयोग गर्न सकियो। अब 15 नम्बरमा अहम वेदार्थम जानामि हो। अहम वेदार्थम जानामि हो। अब यो म वेदार्थम हो। वेदार्थम भनेको वेदको चाहिँ नि वेद गर्नु। वेद चाहिँ नि वेदार्थम भनेको चाहिँ ज्ञानको चाहिँ नि अल्प ज्ञान भनेको जानामि हो। म चाहिँ नि अहम वेदार्थम, अथवा यो चाहिँ वेदार्थम भनेको होला है हो। वेदार्थम जानामि, म वेदको अर्थ जान्दछु भन्ने अर्थमा वेदार्थम हो। अहम वेदार्थम जानामि, म वेदको अर्थ जान्दछु हो। अहम अब जान्नु प्रसङ्गमा चाहिँ यो चाहिँ जान धातुबाट
अब ज्ञान धातुबाट चाहिँ आएको हो है, ज्ञानम। ज्ञानबाट चाहिँ नि जानती, जानाति, जानत, जानन्ती, जानासी, जानथ, जानथ, जानामी, जानाव, जानाम, यसरी चाहिँ प्रयोग हुन्छ है। जानामी ज्ञान, ज्ञान धातुबाट, यो चाहिँ ज्ञानबाट जको प्रयोग हुन्छ। अब हामीले ज्ञको ज्ञलाई चाहिँ के छ त भन्दा, ज्ञ जुन शब्द छ त्यसमा चाहिँ नि जयोर ज्ञ भन्छ है। ज र य मिलेर ज्ञ बनेको हो। ज्ञ आफैमा पूर्ण छैन है, ज र य मिलेर ज्ञ बनेको हो। त्यसले गर्दा त्यो जयोर ज्ञ भन्छ, त्यो ज्ञबाट चाहिँ नि ज्ञान हो, ज्ञबाट चाहिँ नि जानामी भन्छ हो। ज्ञानबाट चाहिँ जानामी भयो। अहम वेदार्थम जानामी, म वेदको अर्थ जान्दछु भन्ने प्रश्न। अब यसको चाहिँ नि भविष्यमा मलाई चाहिँ, म अहिले जान्दिनँ भविष्यमा जान्दछु भन्ने अर्थमा चाहिँ अहम वेदार्थम जानयिष्यामि हो। यसरी चाहिँ प्रयोग भयो जानती के अरे जानामीको है। अब अर्को 16 नम्बरमा अहम सत्कार्यम करोमि, म राम्रो कर्म गर्छु। सत्कार्यम भनेको राम्रो कर्म गर्छु। अब यो चाहिँ कुरु भन्ने अर्थमा, कुरु भनेको चाहिँ गर्नु है। करोति, अब करोति कुरुत कुर्वन्ती, करोसी कुरुथ कुरुथ, करोमि कुरुव कुर्म, यसरी प्रयोग हुन्छ यसको चाहिँ है। अब करोति कुरुत कुर्वन्ती हो, यसको चाहिँ यसरी प्रयोग हुन्छ है। कुरु भन्ने कुरु धातुबाट आएको हुन्छ। कुरुबाट चाहिँ कुरु भनेको चाहिँ गर्नु हो। करोति कुरुत कुर्वन्ती, करोसी कुरुथ कुरुथ, करोमि कुरुव कुर्म, यसरी हुन्छ। कुर्म हुन्छ त्यहाँ चाहिँ है। फेरि वयम सर्वे सत्कार्यम कुर्म, हामी सबै राम्रो कार्य गरौँ भन्ने अर्थमा कुर्म है। कुर्म हुन्छ त्यहाँ चाहिँ। अहम सत्कार्यम करोमि हो, अहम सत्कार्यम करिष्यामि हो। अब तपाईहरुले चाहिँ एतत् संकल्पम करिष्ये, जस्तो चाहिँ गुरुले चाहिँ कहिलेकाहीँ घरमा पूजा लगाउँदाखेरि संकल्प गर्नुहुन्छ नि, करिष्ये भन्ने शब्द सुन्नुभयो होला हो। यसैबाट चाहिँ करिष्ये भनेको छ। वयम सर्वे के अरे करिष्ये हो, हामीहरू गर्छौं भन्ने अर्थमा प्रयोग भएको थियो है। अब हामीहरू चाहिँ गरौँ भन्ने अर्थमा प्रयोग भएको, त्यो चाहिँ संकल्पको क्रममा है। अब यसमा चाहिँ अहम सत्कार्यम करिष्यामि, म भविष्यमा चाहिँ राम्रो काम गर्नेछु हो। अद्यतन पर्यन्तम मया सत्कार्यम न कृत्वा हो, अहिलेसम्म मैले कुनै पनि सत्कार्य नगरेकोले, परन्तु भविष्य के अरे अहम सत्कार्य करिष्यामि, म भविष्यमा चाहिँ सत्कार्य गर्नेछु भनेर यसरी चाहिँ प्रयोग गर्न सकियो। अर्को छ अहम उपन्यासम शृणोमि हो। अब सुन्नु अर्थमा भयो। यहाँ चाहिँ अहम उपन्यासम भनेको उपन्यास हामी बुझिहाल्छौँ। शृणोमि भनेको चाहिँ श्रीनोमि, श्रीनोमि दुईटै प्रयोग हुन्छ है। अण पनि हुन्छ न पनि हुन्छ। श्रीनोमि श्रीनोमि है। खास चाहिँ संस्कृतमा बढी चाहिँ श्रीनोमि भन्दा नि श्रीणोमि चाहिँ प्रयोग भएको हुन्छ है। अण चाहिँ प्रयोग हुन्छ यहाँ न भन्दा नि विशेष गरेर। अब यहाँ चाहिँ श्रीनोमि प्रयोग गरेको छ, यो पनि प्रयोगमा आएको छ, तर चाहिँ श्रीनोमि भन्ने चाहिँ प्रयोग हुन्छ विशेष गरेर। श्रीनोमि भनेको चाहिँ यो सुन्नु अर्थमा श्रीणुति श्रीणत श्रीण्वन्ति यसरी प्रयोग हुन्छ है। श्रीणोति श्रीणुत श्रीण्वन्ति, श्रीणोसी श्रीणुथ श्रीणुथ, श्रीणोमि श्रीणुव श्रीणोम हो। श्रीणोमि यसरी चाहिँ प्रयोग हुन्छ हो। अब अहम उपन्यासम, अब श्रीणयिष्यामि हो, म चाहिँ भविष्यमा सुन्नेछु हो। अहम उपन्यासम शृणुष्यामि, सुन्नेछु हो, भविष्यमा म शृणुष्यामि, अहम उपन्यासम भविष्य शृणुष्यामि, अब म चाहिँ नि सुन्नेछु भन्ने अर्थमा चाहिँ यसरी प्रयोग भयो। अब 18 नम्बरमा चाहिँ अहम अनुजाय घटिम ददामी हो। अब अहम म अनुजाय, अनुज भनेको भाइ, अग्रज भनेको चाहिँ दाइ है। अहम अनुजाय भाइलाई भनेको चतुर्थी विभक्ति प्रयोग भयो है। यहाँ अनुजाय भनेको भाइलाई, लाई
के अरे लाई भनेको चाहिँ द्वितीय के अरे यस भाइलाई भनेको चाहिँ यसमा चाहिँ चतुर्थी विभक्ति प्रयोग भयो। घटिम भनेको घडी, ददामी दिन्छु। घटिम भनेको घडी, ददामी भनेको चाहिँ दिन्छु भन्ने अर्थमा। दा धातु हो यो। ददती, ददत, ददन्ती, ददसी, ददथ, ददत, ददामी, ददाव, ददाम यसरी चाहिँ प्रयोग हुन्छ। ददती, ददत, ददन्ती, ददसी, ददथ, ददथ, ददामी, ददाव, ददाम। अहम ददामी आयो नि हैन। हो यसरी चाहिँ दा धातुबाट ददती, ददत, ददन्ती, ददसी, ददथ, ददथ, ददामी, ददाव, ददामः यसरी चाहिँ प्रयोग हुन्छ। अब यसको चाहिँ अहम अनुजाय घटिम दास्यामी हुन्छ है। दास्यामी हुन्छ भविष्यकालमा चाहिँ दास्यामी दिनेछु हो। अब यसको चाहिँ अब दास्यामी भनेर चाहिँ प्रयोग हुन्छ। यसको अलि फरक जान्छ है। अब अर्को नम्बरमा जाउँ। अहम पत्रम प्रेषयामी हो। म पत्रम भनेको चाहिँ चिठी है। पत्रम भनेको चाहिँ चिठी। प्रेषयिष्यामि म चिठी पठाउँछु हो। प्रेस धातु यसबाट चाहिँ प्रेषति, प्रेषत, प्रेषन्ति, प्रेषसी, प्रेषथ, प्रेषथ, प्रेषामी, प्रेषाव, प्रेषाम हो। यसै चाहिँ यसको चाहिँ के अरे प्रेषयति चाहिँ हुने भयो है। प्रेषति होइन, प्रेषयति हुनुभयो। प्रेषयति, प्रेषयत, प्रेषयन्ति, प्रेषयसी, प्रेषयथ, प्रेषयथ, प्रेषयामी, प्रेषयावः, प्रेषयाम यसरी चाहिँ प्रयोग हुने भयो। जस्तो अहम पत्रम प्रेषयामी, वयम पत्रम प्रेषयामः हो। यसरी चाहिँ प्रयोग हुने भयो। स पत्रम प्रेषयति ऊ चिठी पठाउँछ यसरी चाहिँ प्रयोग हुने भयो है। अहम पत्रम प्रेषयामी म चिठी पठाउँछु हो। अब यसको चाहिँ प्रेषयिष्यामि हुन्छ है भविष्यमा चाहिँ। अब प्रेषयिष्यामि, अहम पत्रम प्रेषयिष्यामि हो। अब ऊ पत्र पठाउने छ, उसले के चिठी पठाउने छ भन्नु पर्यो भने चाहिँ स पत्रम प्रेषयिष्यति पठाउने छ, इष्यति हो। अब यसमा चाहिँ प्रेषयिष्यति, प्रेषयिष्यत, प्रेषयिष्यन्ति, प्रेषयिष्यसि, प्रेषयिष्यथ, प्रेषयिष्यत, प्रेषयिष्यामि, प्रेषयिष्याव, प्रेषयिष्याम हो। भविष्यमा चाहिँ यसरी जाने हो। प्रेषयति भनेर चाहिँ वर्तमानमा हो, प्रेषयिष्यति भनेर चाहिँ भविष्यमा जाने हो है। यसरी चाहिँ भविष्यत कालमा पनि 9 वटा रूप हुन्छ, वर्तमान कालमा पनि यसरी चाहिँ 9 वटा हुन्छ। अब फेरि यसको चाहिँ नि भूतकालको पनि छ है। भूतकालमा पनि अप्रेषय भन्ने प्रयोग हुन्छ है। पठायो भन्ने अर्थमा चाहिँ तेन पत्रम अप्रेषय, उसले पत्र पठायो, चिठी पठायो भन्ने अर्थमा चाहिँ अप्रेषय यसरी प्रयोग हुन्छ। अब यसमा चाहिँ हामीले त्यो पछि आउँदै गर्छ। यसमा चाहिँ अहिले चाहिँ हामी भविष्यमा मात्रै हेरौँ है। वर्तमान र भविष्यको जानौँ अनि विगतको के अरे भूतकालको चाहिँ हामी पछि फेरि गर्दै जान्छौँ। अहम मम वस्त्राणि प्रक्षालयामि हो। अब अहम मम वस्त्राणि मेरो कपडाहरू, वस्त्र भनेको कपडा, प्रक्षालयामि हो। अब यो प्रक्षाल भनेको चाहिँ एउटा यो चाहिँ सफा गर्नु, धुनु अर्थमा प्रयोग हुन्छ। प्रक्षालयति, प्रक्षालयत, प्रक्षालयन्ति, प्रक्षालयसि, प्रक्षालयथ, प्रक्षालयथ, प्रक्षालयामि, प्रक्षालयाव, प्रक्षालयाम यसरी चाहिँ प्रयोग हुने भयो। अहम मम वस्त्र। अब भविष्यत कालमा चाहिँ प्रक्षालयिष्यामि हो, म कपडा धुनेछु हो। अहिले धुन्न, भविष्य पछि धुन्छु भन्ने अर्थमा चाहिँ प्रक्षालयिष्यामि यसरी प्रयोग गर्न सकियो। अर्को नम्बरमा जाउँ। अहम पञ्चवादने उत्तिष्ठामि हो। अब म पञ्चवादने भनेको 5 बजे उठ्छु, उत्तिष्ठामि हो। उत्तिष्ठति, अब यसको चाहिँ नि उत्तिष्ठ भनेको चाहिँ उठ्नु है। उठ्नु अर्थमा उत्तिष्ठति, उत्तिष्ठत, उत्तिष्ठन्ति, उत्तिष्ठसि, उत्तिष्ठथ, उत्तिष्ठथ, उत्तिष्ठामि, उत्तिष्ठाव, उत्तिष्ठाम यसरी चाहिँ प्रयोग हुन्छ हो।
अब यसरी चाहिँ नि यसको चाहिँ नि अहम उत्तिष्ठामि म उठ्छु हो। अब यसरी चाहिँ यसको चाहिँ नि म उठ्छु हो। अहम उत्तिष्ठामि अहम पञ्चवादने उत्तिष्ठामि हो। स पञ्चवादने उत्तिष्ठति स चत्वारवादने उत्तिष्ठति ऊ 4 बजे उठ्छ। अब उत्तिष्ठयिष्यामि हुन्छ यसको है भविष्यमा चाहिँ अहम प्रातःकाले पञ्चवादने उत्तिष्ठयिष्यामि म 5 बजे चाहिँ उठ्ने छु हो। बिहानको 5 बजे उठ्ने छु भनेको भोलि चाहिँ नि भविष्यमा चाहिँ म अथवा भोलि 5 बजे उठ्ने छु भन्ने अर्थमा चाहिँ यसरी प्रयोग भयो हो। अहम तुष्णिम उपविशामि नयाँ शब्द आइपुग्यो है। म तुष्णिम भनेको चाहिँ नबोलिकन चुपो लाएर बस्नु के तुष्णिम भनेको मौन भन्छन् नि नबोलिकन बस्नु। उपविशामि अब उप भनेको उपसर्ग विसामीलाई उपविसामी उपसर्ग लगाइदियो। तुष्णिम उपविसामी म चाहिँ नि म शान्त हिसाबले चुपो लागेर बस्छु भन्ने अर्थमा चाहिँ प्रयोग भयो है। अब यसको चाहिँ नि उपविश्यामी भयो उपविश्यामी हो। अब उपविशति उपविशत उपविशन्ति उपविशसि उपविशथ उपविशथ उपविशामि उपविशाव उपविशाम यसरी चाहिँ प्रयोग हुन्छ हो। यसको चाहिँ नि रूपहरू हामीले चाहिँ नि खोज्न पनि पाइन्छ है। अहम तुष्णिम उपविश्यामि हो म चाहिँ नि चुपो लागेर बस्ने छु आज चाहिँ बोल्नसम्म बोले भोलि चाहिँ बोल्दिन भन्ने अर्थमा प्रयोग भयो। अहम तुष्णिम उपविश्यामि हो उपविश्यामि हो यसरी चाहिँ म चुपो लागेर बस्ने छु भन्ने अर्थमा चाहिँ प्रयोग हुने हो। अर्को छ 23 नम्बरमा अहम स्युते धनम स्थापयामि नयाँ शब्द आइपुग्यो है। अहम स्युते भनेको झोलामा है। स्युत भनेको चाहिँ सिएको कपडाको झोलाको अर्थ हुन्छ। स्युत भनेको सिएको है झोला भन्ने बुझियो। धनम स्थापयामि हो धन स्थापना गर्छु भनेको राख्छु भन्ने अर्थमा प्रयोग भयो। अहम स्युते धनम स्थापयामि हो स्थापन गरेको भनेको राख्नु अथवा चाहिँ नि हाल्नु भन्ने अर्थमा बुझ्यो। अब यसको चाहिँ स्थापयति स्थापयत स्थापयन्ति स्थापयसि स्थापयथ स्थापयथ स्थापयामि स्थापयावः स्थापयामः यसरी प्रयोग हुन्छ है। अब राख्नु भन्ने अर्थमा। अब स्थापयिष्यामि भन्ने अर्थमा राख्नेछु हो। राख्नेछु भन्ने अर्थमा चाहिँ स्थापयिष्यामि भनेर यसरी हामीले भविष्यकालमा प्रयोग गर्न सकिने भयो। अब वाक्यम स्मरामि हो। अहम भवतः वाक्यम स्मरामि म भवतः भनेको तपाईको हो हजुरको अथवा तपाईको वाक्यम स्मरामि वाक्य सम्झिन्छु हो। अब कहिलेकाहीँ कसैले चाहिँ केही सुनाएको छ भने म उहाँले भनेको कुरो कहिल्यै बिर्सिन सक्दिनँ जहिल्यै सम्झिरहन्छु भन्ने अर्थमा है। अहम भवतः वाक्यम म तपाईको वाक्य सम्झिन्छु। अब स्मृ धातुबाट है स्मृ धातुबाट चाहिँ स्मरति भनेर भन्छ है। अब स्मरति स्मृ धातुबाट चाहिँ स्मरति स्मरत स्मरन्ति स्मरसि स्मरथ स्मरथ स्मरामि स्मरावः स्मरामः यसरी प्रयोग हुन्छ है। स्मृति सम्झिनु अर्थमा स्मृति भनेको सम्झना है। अब स स्मरति हो तौ स्मरतः ते स्मरन्ति यसरी चाहिँ सतौतेमा अब वयम स्मरामः यसरी चाहिँ हामीहरू सम्झ्यौं भन्ने अर्थमा प्रयोग भयो। अब यसको चाहिँ स्मरिष्यामि अहम भवतः वाक्यम स्मरिष्यामि म तपाईको वाक्य जहिले सम्झिरहनेछु भन्ने अर्थमा हो स्मरिष्यामि
भविष्यमा पनि सम्झिन्छु भन्ने अर्थ छ। 25 नम्बरमा अहम यन्त्रम चालयामि हो, म यन्त्र चलाउँछु। चालयामि भनेको चल धातुबाट चाहिँ चलाउनु भन्ने अर्थमा हुन्छ। अहम यन्त्रम, यन्त्रलाई भनेको कुनै पनि मेसिनरी चिजहरू, चालयामि भनेको चाहिँ चलाउँछु हो। अब यसलाई चाहिँ नि चल धातु हो। चालयति, चालयत, चालयन्ति, चालयसि, चालयथ, चालयथ, चालयामि, चालयावः, चालयामः, यसरी चाहिँ प्रयोग हुने भयो। अब भविष्यकालमा चाहिँ चालयिष्यति भन्ने भयो हो। अहम यन्त्रम चालयिष्यामि, म भविष्यमा चाहिँ यन्त्र चलाउने छु, अहिले सक्दै भविष्यमा चलाउने छु भन्ने अर्थ चाहिँ चालयिष्यामि भन्ने प्रयोग भयो। अर्को छ अहम वाक्यानि लिखामि हो, म वाक्यहरू लेख्छु हो। वाक्यम वाक्य वाक्यानि यसरी चाहिँ प्रयोग हुन्छ है। वाक्यम वाक्य वाक्यानि हो। वाक्यम भनेको एउटा वाक्य, वाक्य भनेको दुईटा वाक्य, वाक्यानि भनेको धेरै वाक्यहरू भनेको एउटा चाहिँ अनुच्छेद भन्ने बुझ्नु पर्यो है। अहम वाक्यानि लिखामि, म चाहिँ वाक्य लेख्छु भन्ने अर्थमा। अब यो चाहिँ लिख धातु हुन्छ। लिख धातुको अर्थ चाहिँ लेख्नु। लिखति, लिखत, लिखन्ति, लिखसि, लिखत, लिखत, लिखामि, लिखाव, लिखाम, यसरी चाहिँ प्रयोग हुने भयो। अहम लिखामि